माओवादी केन्द्र को सहायक संगठन यङ कम्युनिस्ट लीग वाइसेल ने एमअली सँग आत्मसमर्पण नगर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएको छ। वाइसेलका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिकाले 2 वर्षभित्र पार्टीलाई पुरानै अवस्थामा फर्काउन सक्ने बताएका छन्। शुक्रबार आफ्नो फेसबुक पेजमा स्ट्याटस लेख्दै अध्यक्ष सापकोटाले माओवादी आन्दोलन र पार्टीलाई पुनर्गठन गर्न सकिने बताएका हुन्। एमअलीले एकताका नाममा झुक्काउन खोजेको भन्दै उनले प्रचण्डलाई सम्बोधन गर्दै अनावश्यक गल्न र झुक्न जरुरी नभएको उल्लेख गरेका छन्। पार्टी भित्रका इमानदार र कर्तव्यनिष्ठ नेता कार्यकर्तामाथि भर परेर फेरि एकपटक जाग्न सक्छौं, पार्टीलाई पुरानै अवस्थामा फर्काउन सक्छौं, उनले लेखेका छन्। बिग्रिएको केही छैन, अन्तिमसम्म पनि जनमत प्रति वफादार रहौं, अब अनावश्यक गल्न र झुक्न जरुरी छैन। एमाले र माओवादी केन्द्रबीच हुने भनिएको एकता सिद्धान्तका विषयमा पुगेर अड्किएपछि वाइसेलका अध्यक्षले यस्तो प्रतिक्रिया आएको हो। एमालेले जनताको बहुदलीय जनवादलाई एकीकृत पार्टीको कार्यदिशा राख्नुपर्ने अडान राखेपछि माओवादीले जवाबदालाई उल्लेख गर्ने भए माओवाद पनि उल्लेख गर्नुपर्छ भन्ने बताएपछि एकतामा समस्या उत्पन्न भएको छ।